कुनै पनि रे जुन रे चाहिँ आफ्नो ओरिजिनल पाथमा नगइकन अलि बाङ्गिएर जान्छ भने त्यसले एउटा एङ्गल बनाउँछ। त्यो एङ्गल भनेको चाहिँ डेभिएसन एङ्गल हो, जुन चाहिँ हामीले लास्ट टाइम एक्सप्लेन गरिसकेका छौँ। त्यो ल अफ रोटेसन स्टार्ट गर्नुभन्दा पहिला म डेभिएसनको एउटा कन्सेप्चुअल क्वेसन तिमीहरूलाई दिन्छु र यदि तिमीले जानेनौ भने म गरिदिन्छु है त। फर्स्टमा चाहिँ है त डेभिएसन ग्ल्यान्सिङ कन्टिन्यू है, डेभिएसन एन्ड ग्ल्यान्सिङ कन्टिन्यू। एउटा क्वेसन, फर्स्ट क्वेसन छ, यो प्लेन मिरर हो र यो एङ्गल 60 डिग्री भने find the angle of deviation and find the angle of length। यो पहिलो क्वेसन, फर्स्ट नम्बर है। त्यसपछि सेकेन्डमा एउटा प्लेन मिरर छ, प्लेन मिरर छ र कुनै पनि रे यसमा नर्मल्ली फल गरेको छ। नर्मल्ली फल गरेको भनेको यो एङ्गल 90 डिग्रीमा इन्सिडेन्ट भएको छ। हामीले निकाल्नु पर्यो व्हाट इज डेभिएसन एङ्गल अनि व्हाट इज ग्ल्यान्सिङ एङ्गल। है त। त्यसपछि अर्को नम्बर थर्डमा तेस्रो क्वेसन, थर्ड क्वेसन है। एउटा प्रिज्म, इक्विलैटरल प्रिज्म हो। इक्विलैटरल भनेको सबै यसका सबै साइडहरु इक्वल छन् र एउटा रे चाहिँ नर्मल्ली फल भयो। अलि गाह्रो क्वेसन हो। नर्मल्ली फल भयो पहिलो साइडमा भने त्यो रे बाहिर जान्छ कि भित्र जान्छ हैन, अथवा सिधै फर्किन पनि सक्छ हैन। तिमीले कन्सेप्ट लाउनु पर्यो यसमा। भनेपछि यसमा चाहिँ डेभिएसन एङ्गल बराबर भयो। त्यो रे कहाँ, रे डायग्राम कम्प्लिट गर्नु पर्यो के। रे डायग्राम कम्प्लिट गरेर डेभिएसन एङ्गल निकाल्नु पर्यो। र मैले डेभिएसन भनेको के भनेको थिएँ भने म अलिकति यसको तिमीहरूलाई कन्सेप्ट दिन्छु। के छ भन्दा जस्तै एउटा रे छ, यसरी आइरहेछ रे, यहाँ पुग्यो, अथवा यो रे चाहिँ के छ त भन्दा सर्टेन यो प्लेन मिरर छ, प्लेन मिररमा चाहिँ 40 डिग्रीको कोण बनाएको छ भने यो रे पनि के हुन्छ, फर्किन्छ हैन, सेम साइडमा फर्किन्छ हो। सेम साइडमा फर्किन्छ भनेपछि यो एङ्गल कति हुन्छ त, यतापट्टि फर्किने एङ्गल, फर्किने एङ्गल पनि के हुन्छ 40 है, यो पनि 40 डिग्री हुन्छ। किन 40 डिग्री हुन्छ त भन्दा दिस इज द प्लेन मिरर एन्ड यहाँ एउटा नर्मल तानौँ त, नर्मल तानियो भने यो 40 डिग्री भए यो कति हुन्छ, इन्सिडेन्स एङ्गल कति हुन्छ, यो आई 50, यस 50 डिग्री हुन्छ है। यो 50 डिग्री हुन्छ। यो एङ्गल अफ इन्सिडेन्स 50 भयो भने एङ्गल रिफ्लेक्सन पनि 50 नै छ है, यो पनि 50 नै छ है। अब त्यो बाँकी कोण छ, यो पनि यो 50 भएपछि यो त 90 डिग्री हो, यो 90 डिग्री भएपछि यो 40 हुन्छ। अब डेभिएसन एङ्गल कति भयो त, डेभिएसन एङ्गल भयो यसलाई, यदि यो रे गइरहेको भए यहाँ त सिधा जानु पर्थ्यो हैन, सिधा जानु पर्थ्यो भनेपछि यो डेभिएसन एङ्गल भने कति भयो त भन्दा ओरिजिनल पाथ र
जुन ओरिजिनल पाथ भनेको यो हो, यो र रिफ्लेक्टेड एंगल बीचको एंगललाई डेभिएसन एंगल डेल्टा भन्छ। डेल्टा भनेको चाहिँ यो ग्लेन्सिङ एंगलको डबल ट्वाइस जी हुन्छ। ट्वाइस जी भनेको 40 × 2 भयो 80 डिग्री हुन्छ के है। भनेपछि डेभिएसन एंगल भनेको आफ्नो ओरिजिनल पाथमा कतिले बेन्ड भयो त, बेन्ड भएको जुन एंगल छ त्यो एंगललाई हामीले डेभिएसन एंगल भन्छ। त्यही भएर म के गर्छु भने तिमीलाई फर्स्ट नम्बरको क्वेशन दिन्छु है, म फेरि तिमीलाई आएन भने फेरि सिकाइदिन्छु है। ल हेर है, फर्स्ट नम्बर क्वेशनमा यो सिधै एउटा पहिलो आन्सर त आइसक्यो है। फर्स्ट नम्बरको क्वेशनमा के छ, यो सिधै ग्लेन्सिङ एंगल आइसक्यो। ग्लेन्सिङ एंगल कति छ? 60 यस, ग्लेन्सिङ एंगल 60, यसको आन्सर आइसक्यो। अब चाहियो डेभिएसन एंगल है। डेभिएसन एंगल निकाल्नलाई के गर्न पर्यो त भन्दा हामीले चाहिँ यहाँ एउटा नर्मल तानौं हो। नर्मल ताने, नर्मल तानिसकेपछि यो भनेको 30 डिग्री हो कि हैन, यो 30 डिग्री भयो। अनि त्यसपछि यो इन्सिडेन्ट रे भयो, रिफ्लेक्टेड रे यता जान्छ भनेपछि यो 30 डिग्री भयो, यो पनि 30 नै हुन्छ क्या। किन 30 हुन्छ? किनकि यो आई हो, यो आर हो। ल अफ रिफ्लेक्सनले आई र आर इक्वल भन्छ हामीलाई। अनि यो एंगल पनि कति हुनु पर्छ भन्दा 60 डिग्री हुनु हैन। यो एंगल र यो एंगल 60 डिग्री भयो। अब डेभिएसन एंगल, डेभिएसन एंगल भन्दा यो त सिधा जानु पर्यो, यो आफ्नो बाटोमा सिधा जान्छ हैन। त्यो भनेको ओरिजिनल पाथ हो। ओरिजिनल पाथमा यो कतिले डेभिएसन भयो त भन्दा तिम्रो चाहिँ 120 हैन। यो 60 डिग्री छ, यो भर्टिकली अपोजिट, यो पनि 60 नै भयो। यो 60 60 भनेको डेभिएसन एंगल चाहिँ 120 डिग्री हो। डेभिएसन एंगल 120 ले चाहिँ फर्किँदो रहेछ भनेर हामी लेख्नु पर्यो। ल यो त एकदमै इजी क्वेशन हो है। डेभिएसन र ग्लेन्सिङको डेफिनेसन जानेपछि हामीले निकाल्न सक्छौं। अब 2 नम्बरको हेर त, 2 नम्बर कति हुन्छ? डेभिएसन कति, ग्लेन्सिङ कति? ग्लेन्सिङ त आइसक्यो होला है। इन्सिडेन्ट रेले रिफ्लेक्टिङ सर्फेससँग बनाएको एंगल भनेको ग्लेन्सिङ एंगल हो। यो 90 डिग्री आयो है। अब यसको चाहिँ डेभिएसन एंगल त के हो नि भयो? ल भन त एकजनाले, डेभिएसन एंगल 0 हुन्छ कि 180 हुन्छ कि? हजुर 180 ग्लेन्सिङबाटै थाहा हुने भयो। तर हामीले चाहिँ हामीलाई ग्लेन्सिङ थाहा छैन। ग्लेन्सिङ थाहा नभएपछि यो रे नर्मल्ली इन्सिडेन्ट भएको छ भने यो नर्मल्ली नै रिफ्लेक्ट हुन्छ क्या, माथि जान्छ क्या। किन यो प्लेन मिरर हो नि, प्लेन मिररमा रे ठोकियो भने सिधै माथि जान्छ। सिधै माथि जाने भनेको पहिलाको पाथ तल आएको थियो, यो सिधै घुमेर माथि गयो भने कति डिग्रीले घुम्यो त यो भन्दा 180 डिग्रीले घुम्यो क्या। त्यो घुम्ने एंगल भनेको डेभिएसन एंगल हो क्या। त्यही भएर यसको इन्सिडेन्ट पार्ट यो हो, रिफ्लेक्टेड पार्ट फेरि सिधा हो। यदि सिधै आइदिएको भए डेभिएसन के हुन्थ्यो त? डेभिएसन चाहिँ तिम्रो यो सिधै यहाँ प्लेन मिरर नभएको भए सिधै जान्थ्यो र डेभिएसन 0 हुन्थ्यो। डेभिएसन 0 छ, तर प्लेन मिरर राख्ने बित्तिकै यो त फर्किन्छ। फर्किने बित्तिकै यो त ओरिजिनल पाथ हो, आउनु पर्ने सिधा थियो, यो ओरिजिनल पाथ भयो हैन। ओरिजिनल पाथले रिफ्लेक्टेड रेसँग बनाएको कोण भनेको 180 डिग्री छ। त्यही भएर डेभिएसन एंगल 180 डिग्री र ग्लेन्सिङ एंगल कति छ? ग्लेन्सिङ एंगल कति हुन्छ? ग्लेन्सिङ एंगल 90 डिग्री है। ल थर्ड नम्बर क्वेशन हेर त। थर्ड नम्बर क्वेशन अलिकति ट्रिकी टाइपको छ। हामीले कुन कुन एंगल कति हुन्छ भनेर भन्न सजिलो छ है त। यो ग्लास प्रिज्म हो हैन, ग्लास प्रिज्म हो। यो ग्लास प्रिज्म भएपछि यो रे चाहिँ रिफ्लेक्ट हुँदैन के, पहिलाको सर्फेसमा फर्किन्न। यो चाहिँ के हुन्छ? ग्लास भित्र छिर्छ के लाइट। ग्लास भित्र छिरिसकेपछि यो लाइट कता जाला भन त? यो लाइट सिधै जान्छ। नर्मल्ली इन्सिडेन्ट भएको लाइट
नर्मल्ली नै जान्छ फ्रिज पकाउनु है, नर्मल्ली जान्छ ल। अब यो नर्मल्ली गइसकेपछि हेर है, यो नर्मल्ली नै भित्र गइसकेपछि अब यो रे हुन्छ नि, यसलाई तिमीले टोटल इन्टरनल रिफ्लेक्सन भनेर पढाएको चाहिँ पढाएन, टिआइआर स्कुलमा पढाए हुनुपर्छ। टोटल इन्टरनल रिफ्लेक्सन भनेको कुनै पनि लाइट डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि क्रिटिकल एंगल भन्दा ठुलो एंगल बनाउँछ भने त्यसले टोटल इन्टरनल रिफ्लेक्सन देखाउँछ। जुन मिराजको एक्जाम्पल दिएको थियो होला, मरुभूमि अथवा डेजर्टमा चाहिँ मृगहरू हुन्छ नि, डियरहरू चाहिँ अगाडि हेर्छ पानीको पोखरी देख्छ कि, पानीको पोखरी देख्छ र पानी खान नपाइकन भौतारिरहन्छ अरे क्या। अगाडि हेर पोखरी देखिन्छ, अगाडि हेर पोखरी दिन्छ, दगुरिया दगुरे गर्छ अरे क्या। मृग तृष्णा भन्छ नि, तिमीहरूले मृग तृष्णा भन्ने सुने होला। मृगले मरुभूमिमा पोखरी हुन्छ देख्छ, तर त्यहाँ गयो पोखरी नै पानी नै हुँदैन। जस्तै हामीले एकदम एकदम तिम्रो चाहिँ गर्मीको सडकहरूमा, गर्मीको रोडहरूमा चाहिँ तिम्रो के देखिन्छ त भन्दा, बाटोमा हिँडिरहेछौँ हामीले, गाडीको अगाडि रोडमा चाहिँ पोखरी जस्तो देखिन्छ कि, त्यो टोटल इन्टरनल रिफ्लेक्सन भएको हो है। यो टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। यसमा यो किन टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ भनेर म सिकाउँछु तिमीहरूलाई है। यो टोटल इन्टरनल रिफ्लेक्सनलाई हामीले के भन्छ त भन्दा सर्टकटमा टिआइआर पनि भन्छौँ। र के हुनुपर्छ, कन्डिसन के हुनुपर्छ टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि? लाइट चाहिँ के हुनु पर्यो? डेन्सर मिडियम। डेन्सर भनेको यसलाई सघन भन्छ है नेपालीमा। डेन्सर मिडियमबाट रेयर मिडियममा जानु पर्यो है, यसरी चाहिँ लाइट जानु पर्यो। त्यसपछि त्यो लाइट के हुनु पर्यो? लाइट चाहिँ यो एंगल अफ इन्सिडेन्स चाहिँ इज ग्रेटर देन एंगल अफ इन्सिडेन्स आई इज ग्रेटर देन सी हुनु पर्यो। सी भनेको क्रिटिकल एंगल हो है। यो ठुलो भएपछि लाइट यसरी बाहिर जानुको साटो चाहिँ के हुन्छ त भन्दा यो तलै फर्किन्छ कि, यसलाई टोटल इन्टरनल रिफ्लेक्सन भन्छ है। जस्तै यो ग्लास मिडियम छ भने यो क्रिटिकल एंगल भनेको 42 डिग्री हुन्छ। यदि इन्सिडेन्स एंगल 42 डिग्री भन्दा धेरै भयो भने यो टोटल्ली रिफ्लेक्ट हुन्छ, यसलाई टोटल इन्टरनल रिफ्लेक्सन भन्छ है। त्यसैगरी वाटर मिडियमको लागि यो यहाँ वाटर मिडियम छ, माथि एयर मिडियम छ भने यो क्रिटिकल एंगल भनेको 49 डिग्री हुन्छ। त्यो 49 डिग्री भन्दा ठुलो बनायो भने यो रे फेरि टोटल्ली रिफ्लेक्ट हुन्छ के, यसलाई टोटल इन्टरनल रिफ्लेक्सन भन्छ है। है यो चाहिँ के हुन्छ? मिराजको एक्जाम्पल दिएँ नि मैले। यो जमलमा छ नि, काठमाडौँको जमलमा एउटा मिराज रेस्टुरेन्ट छ क्या। त्यो जमलको पुल छ, आकाशे पुल। आकाशे पुलको साइडमा चाहिँ एउटा रेस्टुरेन्टको नाम चाहिँ मिराज थियो, आजभोलि त बन्द भयो। त्यहाँ चाहिँ हामीले गएर दिउँसो 12 बजेतिर गएर खाजा खान अथवा 1 बजेतिर गयो भने त्यहाँ चाहिँ मिराज देखिन्थ्यो क्या। रानी पोखरीको साइडको सडकमा त्यहाँ चाहिँ पोखरी जस्तै देखिन्थ्यो। त्यही भएर त्यो रेस्टुरेन्टको नाम चाहिँ मिराज राखेको थियो कि। हामीले पढ्दाखेरि हामी त्यहाँ गएर मिराज हेर्न जान्थ्यौँ। आजभोलि त बन्द भइसकेको छ त्यो हो। त्यो मिराज भनेको यो टोटल इन्टरनल रिफ्लेक्सनको एप्लिकेसन हो। र मैले के भने मैले कुनै पनि लाइट एक ठाउँबाट एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि बाङ्गिन्छ, तर रिफ्लेक्ट पनि हुँदो रहेछ। कति बेला रिफ्लेक्ट हुँदो रहेछ त भन्दा, इन्सिडेन्स एंगल क्रिटिकल एंगल भन्दा ठुलो भयो भने त्यो बाङ्गिएर बाहिर जानुको साटो पहिलेकै सर्फेसमा फर्किन्छ। त्यसलाई हामीले टोटल इन्टरनल रिफ्लेक्सन भनिन्छ। अब हेर है, यहाँ प्रिज्माको केसमा चाहिँ यहाँबाट लाइट आयो, यो भनेको 90 डिग्रीमा इन्सर्ट भयो, 90 डिग्रीमा भित्र गयो। 90 डिग्रीमा भित्र गइसकेपछि यो रे के हुने भयो त भन्दा, तिम्रो चाहिँ यो एंगल अफ प्रिज्मा भनेको 60 डिग्री हो। किनकि प्रिज्मा इक्विल्याटरल प्रिज्मा भनेको छ, त्यो चाहिँ भर्टेक्सको एंगल चाहिँ कति हुन्छ त? 60 डिग्री हुन्छ। र यो 90 डिग्री भयो। अब हेर है, यो एंगल कति भयो त? अब कति हुन्छ त्यो एंगल भन्नु त? तलको एंगल अर्को सर्फेसमा गएको एंगल यो 30 डिग्री हुन्छ। 30 डिग्री हुन्छ है, किनकि यो ट्रायंगल हो नि त। यो ट्रायंगलमा यो 90 डिग्री, यो 60 डिग्री भयो भने यो 30 डिग्री आयो। भनेपछि 30 डिग्री भइसकेपछि यो नर्मल ताने मैले,
यो नर्मल हो, नर्मलमा यो 30 डिग्री भएपछि यो चाहिँ 60 डिग्री नै आउने हो। यसलाई इन्सिडेन्स एंगल भन्छ। इन्सिडेन्स एंगल इक्वल टु 60 डिग्री इन सेकेन्ड सर्फेस है त। अब यो ग्लास हो, यो बाहिरको एयर हो। ग्लासबाट एयरमा जाँदाखेरि क्रिटिकल एंगल भनेको 42 डिग्री हुन्छ। 42 डिग्री भन्दा यो 60 डिग्री ठुलो हो, त्यही भएर यो टोटल्ली रिफ्लेक्ट भएर यता आउँछ। टोटल्ली रिफ्लेक्ट भएर यो सर्फेसमा लाइट फर्किन्छ है। अब भनेपछि तिमीले डेभिएसन निकाल्न सक्छौ। डेभिएसन कसरी निकाल्ने त भन्दा यसको ओरिजिनल पाथ यो हो, तर तिम्रो टोटल्ली डेभिएट भएर यता आयो। यो एंगल भनेको डेभिएसन एंगल हो है त। यसलाई म अलि ठुलो फिगर बनाएर बुझाउन ट्राई गर्छु, अलि गाह्रो छ। म्युजिक बजाउने को हो? आइसक्यो यहाँ म्युजिक बजाउने मान्छे है। रिमुभ गर्न नपरोस् मैले। फेरि हेर है, यो प्रिज्म हो है, इक्विलैटरल प्रिज्म। लाइट नर्मल्ली फल भयो है, ठुलो बनाएको छु मैले फिगर। नर्मल्ली फल भयो, यो भनेको 90 डिग्री र यो त 60 डिग्री थाहा छ इक्विलैटरल प्रिज्म भनेपछि। लाइट नर्मल्ली जान्छ, नर्मल्ली इन्सिडेन्ट भएको छ भने यसो पनि नर्मल्ली नै इमर्ज हुँदै जान्छ, नर्मल्ली सेकेन्ड सर्फेसमा पुग्छ। ठीक छ, देखिया छ? यस सर। ल यो पनि 90 डिग्री भयो, यो एंगल पनि 90 डिग्री भयो भने यो एंगल कति भयो त? 30 डिग्री। 30 डिग्री। गुड, यहाँसम्म ठीक छ है। अब मैले नर्मल ताने। उच्च जोखिममा सुरक्षित ठाउँमा स्थानान्तरण गरी माग्दै यो नर्मल ताने मैले। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,60,000 नाग्यो। 3 करोड। ल भनेपछि यो नर्मल ताने मैले। यो नर्मल तानिसकेपछि यो यता 30 डिग्री छ यो एंगल। यो एंगल कति डिग्री छ त? इन्सिडेन्स एंगल I = 60 डिग्री। 60 डिग्री। अब I 60 भयो भने यो रे क्रिटिकल एंगल भन्दा यो एंगल भनेको क्रिटिकल एंगल भन्दा ठुलो भयो। क्रिटिकल एंगल 42 डिग्री हुन्छ। 42 डिग्री भन्दा 60 भएपछि यो रे बाहिर जाँदैन के, यसरी बाहिर नगइकन के हुन्छ, यो जति डिग्री 60 बनाएर गएको छ 60 बनाएर बाहिर आउँछ, अर्को सर्फेसमा आउँछ। यो पनि 60 नै बनाएर बाहिर आउँछ। ल यसरी चाहिँ तिम्रो अर्को सर्फेसमा लाइट गयो। अब यहाँको डेभिएसन एंगल निकाल्न सक्छ। ल डेभिएसन एंगल हेर, डेभिएसन एंगल कति हो त? अब त निक्लिने भइहाल्यो हैन। यो एंगललाई डेभिएसन एंगल हो। डेल्टा = 60 डिग्री। कति डिग्री होला ल भन? 60 डिग्री। सिधै 60 हो? अलि हुन्न है, अलि हुन्न। यहाँ रिफ्र्याक्सनको फर्मुला लाउनु पर्छ। यो एंगलले यो इमर्जिङ एंगल निकाल्न पर्छ। यो एंगल भनेको यो 60 भएपछि यो ठ्याक्कै 60 हुँदैन के। किन हुँदैन त भन्दा यहाँबाट यहाँ बाहिर आएको छ भनेपछि हेर है त, यहाँ कति भयो? ठ्याक्कै 60 भयो क्या, हेर त 60 नै भयो। हो सर 60 नै हो। एटा 60 नै हुन्छ के? यस, डेल्टा = 60 डिग्री आउँछ। ल यो बुझिन्छ। सर त्यो 42 डिग्रीको चाहिँ के हो? हजुर त्यो 42 डिग्री भन्नुभएको थियो नि, त्यो चाहिँ के हो? 42 डिग्री भनेको क्रिटिकल एंगल। क्रिटिकल एंगल भनेको नेपालीमा चरम कोण भन्छ के। तिमीले 9 क्लासमा पढ्या थियौ होला त्यो हैन। चरम कोण भनेको के हो भन्दा जस्तै तिम्रो चाहिँ यो तिम्रो एउटा के हो, मिडियम हो। यो मिडियममा लाइटलाई हामीले यहाँबाट पास गर्यौं। यहाँबाट पास गरिसकेपछि यो लाइट के जान्छ? बाहिर जान्छ हो, बाहिर जानुपर्छ नि। तर यो लाइट चाहिँ यो सर्फेस हुँदै बाहिर जाँदाखेरि यो एंगललाई क्रिटिकल एंगल भन्छ। यो चाहिँ 42 डिग्री हुन्छ है। यसलाई हामीले ग्रेजिङ इमर्जेन्ट भन्छ के।
लाइट यो सर्फेसबाटै बाहिर जान्छ भने त्यति बेलाको इन्सिडेन्स एङ्गललाई क्रिटिकल एङ्गल भन्छ। यो क्रिटिकल एङ्गल भन्दा ठुलो भयो भने बल्ल टोटल इन्टरनल रिफ्लेक्सन हुने हो कि है। त्यो एकचोटि स्कुलकै बुक पल्टाएर हेर्दा पनि अझै क्लियर हुन्छ। यो मैले स्कुलकै कुरा पढाइरहेको छु है। ल म आज चाहिँ रोटेसन अफ लाइटमा जान्छु है। यो केही कन्फ्युज छ भने मलाई ग्रुपमा पठाऊ अथवा मलाई इन्डिभिजुअल गरे पनि हुन्छ के अरे मेसेन्जरमा है। ल अब हामी रोटेसन अफ लाइट भनेको चाहिँ यसलाई ल अफ रोटेसन अफ लाइट पनि भन्छ। ल कुनै पनि प्लेन मिररलाई हामीले रोटेट गरियो भने रिफ्लेक्टेड रे पनि रोटेट हुन्छ अरे के। भनेको के त भन्दा जस्तै एउटा प्लेन मिरर छ, फिगरकै कुरो हुन्छ है यसमा, र रे चाहिँ के भएको छ इन्सिडेन्ट भएको छ, त्यसपछि रिफ्लेक्ट भएर बाहिर गयो। है यो इन्सिडेन्ट रे हो, रिफ्लेक्ट भएर बाहिर गयो। ठिक छ भने अब यो जुन मिरर छ, मिररलाई हामीले घुमाइदियो भने यो रे यहीँबाट जान्छ त। यो मिरर के छ, एक्सवाई भन्ने मिरर छ ल। एक्सवाई भन्ने मिररलाई मैले रोटेट गर्दै ल, यसरी रोटेट गर्ने भने त्यो एओबी भन्ने रे मिरर रोटेट हुँदाखेरि बीमै जान्छ कि माथिबाट जान्छ तलबाट जान्छ, के हुन्छ ल भन त मिरर रोटेट गर्दै भने के होला एकजनाले भन है। माथिबाट जान्छ। रे पनि के हुन्छ माथिबाट जान्छ, यसरी जान्छ। यसलाई बिड्यास भनौँ न, बिड्यासबाट गयो भने यो रोटेसन एङ्गल यसलाई बिटा भनेर सपोज गर्ने हो भने मिरर रोटेसनलाई बिटा भनेर सपोज गर्ने हो भने बिटा इज इक्वल टु ट्वाइस थीटा हुन्छ। यसलाई भन्छ ल अफ रोटेसन। अलि कन्फ्युज भयो बुझे छैन सर राम्रोसँग। ल फेरि म भनिदिन्छु है, फेरि मेटर भन्छु है। One more time, sir. एउटा रे मिररमा गएर ठोकिएको छ है, एकदम ध्यान दिनु, यसरी फर्किएको छ। अब ये एओबी भन्ने एओ इन्सिडेन्ट हो, ओबी रिफ्लेक्सन हो। ध्यान देऊ है, ध्यान देऊ, गफ नगर। एओबी भन्ने एओ इन्सिडेन्ट, ओबी भनेको रिफ्लेक्टेड। अब मैले एक्सवाई भन्ने मिररलाई अलिकति घुमाइदिएँ अरे, एक्सवाई भन्ने मिररलाई एक्स ड्यास वाइ ड्यास बनाइदिएँ। एक्स ड्यास वाइ ड्यास यो एङ्गल चाहिँ थीटा डिग्रीले घुमाइदिएँ भने त्यति बेला त्यो रे ओबी भन्नु हुँदैन अरे क्या। के हुन्छ त भन्दा ओबी भन्दा अलि माथिबाट जान्छ अरे, यसरी जान्छ, बी ड्यासमा जान्छ अरे। भने त्यो एङ्गल यदि बिटा छ भने बिटा इज इक्वल टु 2 थीटा हुन्छ अरे। त्यो भनेको ल अफ रोटेसन। यसलाई चाहिँ ल्याङ्ग्वेजमा भन्नु पर्दा के भनिन्छ त भन्दा when a mirror is rotated with angle theta then the reflected ray rotates with angle 2 theta। अथवा के हुन्छ त भन्दा मिररलाई थीटाले घुमाइयो भने रिफ्लेक्टेड रे चाहिँ 2 थीटाले घुम्छ भनेर एउटा ल निकालिएको छ। त्यो ललाई हामीले ल अफ रोटेसन अफ लाइट भन्छ है त। यसको स्टेटमेन्ट लेखाउँछु म पहिला। when a mirror is statement है, mirror is rotated with an angle theta, the reflected ray also rotate with 2 theta, keeping the यो वर्ड चाहिँ नचल्नु है,
keeping the incident ray constant. एउटा मिररलाई हामीले थीटाले घुमाइयो भने 2 बीटा होला नि त्यहाँ द रिफ्लेक्टेड रे है रे reflected ray also rotates with 2 theta, keeping the incident ray constant. सर आशिषलाई नि जोइन गरिदिनु नि पत्ती गएको थियो अरे त्यो हेर ल बीच-बीचमा आउन नभन है म हस् ल when a mirror is rotated with an angle theta, the reflected ray also rotates with 2 theta, keeping the incident ray constant. भनेपछि बीटा इज इक्वल टु 2 थीटा हामीले प्रुभ गर्न पर्ने छ के है त बीटा इज इक्वल टु 2 थीटा प्रुभ गर्ने ल अब सुरुदेखि फिगर बनाऊ है फेरि मेटर बनाउँछु अलि यो फिगरका उहरु कन्फ्युजिङ हुन्छ के कोही कोहीले झट्टै बुझिहाल्छ कोही कोहीलाई अलिकति टाइम लाग्छ फेरि मिरर बनाए मैले xy भन्ने मिरर है सबैले बनाऊ xy भन्ने मिरर अहिले बनायो भने केही फरक पर्दैन त्यसपछि एलाई इन्सिडेन्ट गराऊ ए हो भन्ने रे हो त्यसपछि फेरि यो त रिफ्लेक्ट हुन्छ रिफ्लेक्ट भएर कहाँ जान्छ ओबी हुँदै जान्छ यहाँसम्म कन्फ्युज छैन सर र यति बेला यो एंगल कुन हो यो एंगल ग्लान्सिङ हैन त ल ग्लान्सिङ हो अब यहाँ कन्फ्युजिङ छ के कन्फ्युजिङ छ भन्दा मैले मिररलाई घुमाउँछु मिररलाई घुमाइसके यसरी घुमाइदिए मिररलाई रोटेट गर्ने है रोटेट कतिले रोटेट गरे त भन्दा थीटाले रोटेट गरे घुमाइदिए के रोटेट गर्ने भनेको घुमाउने हैन त सिम्पल अब के हुन्छ रे के हुन्छ ओबी नै भइरहन्छ ओबी हुन्न हुँदैन बिड्यास हुन्छ ओ के हुन्छ बिड्यास हुन्छ अब अर्को रे बन्छ के त्यहाँ रिफ्लेक्टेड रे ओ बिड्यास यस ओ बिड्यास बन्छ ठीक छ ओ बिड्यास भन्छ र मैले निकाल्नु छ यो कतिले घुम्छ भनेर बीटा निकाल्नु छ बीटा को भ्यालु निकाल्नु ल अब डेभिएसन एंगल निकाल्नु छ मैले डेभिएसन एंगललाई नोट गर्नु छ है ए ओ भन्ने रे यदि मिरर नभएको भए सिधै जान्थ्यो सिधै सी भन्ने पोइन्टमा जान्थ्यो हो भनेपछि डेभिएसन एंगल डेल्टा कति थियो त अघिको ओबी पहिलो रोटेट नगर्दा डेभिएसन एंगल यो थियो डेभिएसन एंगल रोटेट नगर्दा यो थियो यो भनेको डेल्टा रोटेट गरिसकेपछि के हुने भयो त डेभिएसन एंगल हेर्नुस् है रोटेट गरिसकेपछि डेभिएसन एंगललाई डेल्टा ड्याश सपोज गरे रोटेट नगर्दै डेल्टा रोटेट गरिसकेपछि डेल्टा ड्याश है त भने सो त्यो डेल्टा ड्याश कतादेखि कतासम्म हो हजुर त्यो डेल्टा ड्याश कतादेखि कतासम्म हो डेल्टा ड्याश भनेको सी ओरिजिनल लाइन र घुमाएको रे बी ड्याश सम्मको ओरिजिनल लाइन र घुमाएको सम्मको घुमाइ बी ड्याश छ नि त त्यो बी ड्याश देखि ओरिजिनल लाइन सम्मको एंगललाई डेल्टा ड्याश भन्छ र बी देखि सी सम्मकोलाई चाहिँ डेल्टा भन्छ बी देखि सी डेल्टा बी ड्याश देखि सी डेल्टा ड्याश
ल अब है त अब हामीले टु प्रुभ के प्रुभ गर्नु छ त भन्दा बीटा इक्वल टु ट्वाइस थीटा प्रुभ गर्नु छ यो प्रुभ गर्ने है त्यही भएर यसको लागि के लेख्न पर्यो तिमीले राम्रोसँग बनाऊ है फिगर लेट अस सपोज अलिकति केही लेख्न पर्छ है लेट अस कन्सिडर अथवा लेट अस सपोज a plane mirror xy in which a ray of light ये वो incident and reflect along OB बाट रिफ्लेक्ट हुन्छ भनेको हेर्दै जाऊ है with glancing angle G in deviation angle delta. Glancing angle G in deviation angle delta. After rotating the mirror after rotating the mirror with angle theta the ray reflects back along OB dash right? OB dash by making glancing angle कति हुन्छ glancing angle यति बेला भन त by making glancing angle